तपाईहरुलाई हाम्रो युट्युब च्यानल टुडे न्यूज नेपालमा स्वागत छ। 24 घण्टा ताजा समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घण्टीलाई दबाउन नबिर्सनु होला। नेपाल भारत सीमा समस्या बढिरहेको बेला पाकिस्तानले पनि नयाँ राजनीतिक नक्सा जारी गरेर भारतलाई ठूलो झड्का दिएको छ। पाकिस्तानले जम्मू कश्मीर, लद्दाख र जुनागढलाई समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेको छ। पाकिस्तानी मन्त्री परिषद बैठकले नयाँ राजनीतिक नक्सा जारी गर्न स्वीकृति प्रदान गरेको प्रधानमन्त्री इमरान खानले मङ्गलबार जानकारी दिएका छन्। पाकिस्तानका सबै विपक्षी पार्टी र पाकिस्तान प्रशासित कश्मीरका नेताहरूले यस निर्णयको स्वागत गरेका छन्। नयाँ नक्सा जारी भएको जानकारी दिँदै इमरान खानले भनेका छन्, पाकिस्तानको नयाँ राजनीतिक नक्साले पाकिस्तानी नागरिकको खुसीलाई प्रतिनिधित्व गर्दछ। यसले पाकिस्तान र कश्मीरी नागरिकहरूको सैद्धान्तिक विचारधारालाई समर्थन गर्छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले यो नक्साले भारतले गत अगस्त 5 जारी गरेको नयाँ नक्सालाई पनि खारेज गर्ने दावी गरेका छन्। भारतले गत वर्षको अगस्त 5 कश्मीरमा जुन गैरकानुनी कदम उठाएको थियो त्यसलाई यो राजनीतिक नक्साले खारेज गरिदिएको छ। खानका अनुसार अब पाकिस्तानका सबै स्कुल, कलेज र कार्यालयहरूमा मङ्गलबार जारी गरिएकै नक्सा प्रचलनमा आउनेछ। पाकिस्तानले नयाँ नक्सा जारी गरेको समाचार प्रकाशित भएसँगै भारतले प्रतिक्रिया दिएको छ। भारतले पाकिस्तानद्वारा जारी नयाँ नक्साको कुनै कानुनी वैधता र अन्तर्राष्ट्रिय विश्वसनीयता नभएको प्रतिक्रिया दिएको छ। मङ्गलबार साँझ भारतीय विदेश मन्त्रालयद्वारा जारी वक्तव्यमा भनिएको छ, हामीले पाकिस्तानी प्रधानमन्त्रीले जारी गरेको तथाकथित राजनीतिक नक्सा हेर्यौँ। यसमा भारतीय राज्य गुजरात र हाम्रो केन्द्र शासित प्रदेशहरू जम्मू कश्मीर, लद्दाखको भूमिमाथि आधारहीन दावी गरेको छ, जुन राजनीतिक मूर्खताले उठाएको कदम हो। भारतीय विदेश मन्त्रालयले अगाडि भनेको छ, यो हास्यास्पद दावीको न कुनै कानुनी बाध्यता छ, न कुनै अन्तर्राष्ट्रिय विश्वसनीयता। सत्य के हो भने पाकिस्तानले नयाँ नक्सा जारी गर्दै सीमामा आतंकवादीद्वारा समर्थन प्राप्त जमिन हडप्न खोजेको पुष्टि गर्छ। भारतले गत वर्षको अगस्त 5 भारतीय संविधानको धारा 370 मार्फत जम्मू कश्मीर राज्यलाई प्राप्त विशेष राज्यको दर्जा खारेज गरेको थियो। साथै जम्मू कश्मीर राज्यलाई विभाजन गर्दै केन्द्र शासित जम्मू कश्मीर लद्दाख प्रदेश बनाएको थियो। मङ्गलबार नयाँ नक्सा जारी गर्दै पाकिस्तानी प्रधानमन्त्री इमरान खानले कश्मीर विवादको एकमात्र समाधानको उपाय संयुक्त राष्ट्र सङ्घको प्रस्ताव मान्नु भएको बताएका छन्। कश्मीरी नागरिकहरूलाई संयुक्त राष्ट्र सङ्घको प्रस्तावले मतदान मार्फत भारततर्फ मिसिने या पाकिस्तानतर्फ मिसिने भन्ने अधिकार दिन्छ। यो अधिकार उनीहरूले विरासतमा पाएका हुन्, जुन अहिले प्राप्त भएको होइन, पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भनेका छन्। भारतले गत वर्ष जारी गरेको नयाँ नक्सामा नेपाली भूभाग कालापानी, लिम्पियाधुरा, लिपू लेकलाई पनि समेटेको थियो। भारतले आफ्नो राजनीतिक नक्सामा नेपाली भूभाग समेटेपछि नेपालले पनि भारतद्वारा अतिक्रमित भूभागलाई आफ्नो नयाँ राजनीतिक तथा प्रशासनिक नक्सामा समेटेको छ।